You are watching Sikkim Outlook. सिक्किम क्रांतिकारी मोर्चा पार्टी का जो आदेश था, जो मेरे को निर्वाचन क्षेत्र में जाके कंटेस्ट करने के लिए, मैं आज 19 रिनक निर्वाचन क्षेत्र के लिए प्रत्याशी के रूप में, सिक्किम क्रांतिकारी मोर्चा के प्रत्याशी के रूप में मैं आया हूँ। मैं पूरा कॉन्फिडेंट हूँ, क्योंकि जो हमारा पार्टी ने 5 वर्ष में जो काम किया, उसी आधार पर हम लोग ने जो डेवलपमेंट किए हैं, जो स्वास्थ्य के क्षेत्र में और शिक्षा के क्षेत्र में, इसलिए हम लोग पूरा 100% कॉन्फिडेंट है। सर, प्रतिपक्ष ने आपके एक समय के कॉलीग कैबिनेट कॉलीग को प्रत्याशी बनाया, क्या मैसेज है आपको? मैं उनको बहुत बहुत शुभकामना मैं देना चाहता हूँ। हमारे सोमनाथ पौड़ेल जी एक अच्छा आदमी है, एक ईमानदार आदमी भी है, और वो मेरा कलीग भी था, इसलिए मैं उनको मैं शुभकामना देना चाहता हूँ। सर, क्या इश्यू लेकर जाएंगे सर सिक्किम में? सर, हमारा सिक्किम में इशू है, हमारा जो पाँच साल में हम लोग ने जो विकास का काम किया है, जो डेवलपमेंट का काम किया है, हमने देख चुका है कि स्वास्थ्य के क्षेत्र, शिक्षा के क्षेत्र में और विभिन्न योजना द्वारा हम लोग ने जो गरीब मुखी कार्यक्रम किया, इसी योजना और समृद्ध सिक्किम को लेकर और सुनौलो सिक्किम को लेकर हम जाएंगे। सर, नेपालीमा सर तपाईँले अब रिनोक क्षेत्रबाट पनि आफ्नो प्रत्याशी गर्नु भएको छ र तपाईँ सँगै काम गरेको पहिला सोमनाथ सर्विस क्षेत्रबाट आउनु भएको छ, साथै रिनोक क्षेत्रबाट किन भन्ने प्रकारले एउटा प्रश्न पनि उठेको छ सर, किन रिनोक क्षेत्रबाट? सबैभन्दा पहिला त म सिक्किम डेमोक्रेटिक फ्रन्टका उम्मेदवार रिनोक निर्वाचन क्षेत्रका श्री सोमनाथ पौडेलज्यूलाई म धेरै धेरै शुभकामना म दिन चाहन्छु। उहाँ रिनोक निर्वाचन क्षेत्रमा आउनुभयो र म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट पार्टीको आदेशमा है म आज यहाँनिर आएको छु। त्यसले गर्दाखेरि यसमा किन कसरी भन्ने कुरा आउँदैन, किनभने पार्टीले सिक्किमभरिको 32 होइन 31 निर्वाचन क्षेत्र भनौँ, जहाँ चाहिँ आफ्नो आफ्नो रिजर्भेसन पर्छ, त्यो निर्वाचन क्षेत्रमा जान सकिन्छ। त्यसले गर्दाखेरि आज म नयाँ जिल्लामा है एउटा नयाँ कन्स्टिट्युएन्सीमा एउटा नयाँ जोस लिएर म आएको छु, ताकि यो नयाँ जिल्ला पनि है अगाडि बढोस्, किनभने यो सबैलाई थाहा छ कि हामी सरकारमा आएपछि यो बनेको जिल्ला हो। कुन कुरोको अभाव देख्नुहुन्छ यो पश्चिम जिल्ला र रिनोकमा, जुन कारणले तपाईँले राजनीतिमा एउटा ठुलो निर्णय लिनुभयो? विशेष गरेर जो पनि हामीले गर्नुपर्ने 5 वर्षमा जति पनि अभावहरूको कामहरू गर्न सके हामीले गऱ्यौँ, विशेष गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, जसै एउटा सबैभन्दा ठुलो काम त हामीले विशेष गरेर यो जिल्लाको नयाँ जिल्लाको जति पनि अति आदरणीय जनसमुदाय हुनुहुन्छ, उहाँहरूको एउटा पहिल्यैदेखिको माग थियो कि हाम्रोमा नयाँ जिल्ला होस्, हामीलाई गान्तोक जान टाढो पर्यो भन्ने कुराहरू थियो, तर पूर्व सरकारमा त्यो काम भएन, तर हामीले आएर तुरुन्त हामीले नयाँ जिल्ला दुईवटा हामीले है क्रिएट गऱ्यौँ, र आज यो नयाँ जिल्लामा धेरैवटा काम गर्नुपर्ने छ, किनभने नयाँ जिल्ला बनेपछि धेरैवटा अब कामहरू सुरुवात गर्नुपर्ने छ। त्यही कुराहरूलाई लिएर अब हामी जति पनि कमीहरू छ, जति पनि गर्नुपर्ने कामहरू छ, त्यो कामहरूलाई हामी पुरा गर्नको निम्ति मैले खासै गरेर रिनक निर्वाचन क्षेत्रलाई मैले छानेको, तर मैले छानेको भन्दा पनि जब पार्टीको पार्लिमेन्ट्री बोर्डले जब मलाई रिनक निर्वाचन क्षेत्रको जब क्यान्डिडेट उम्मेदवार बनाएर पठाएपछि मैले आउनुपर्छ, किनभने एउटा पार्टीको डिसिप्लिन पनि हो। सर, पार्लिमेन्ट्री बोर्डको यो टिकट डिस्ट्रिब्युसनमा सन्तुष्टि नभएको धेरै क्षेत्रबाट जनताहरू, साथै सिटिङ विधायकहरू पनि त्यस क्षेत्रबाट अब हामीलाई अन्याय भयो र जनताले हामीलाई मागिरहेका छन्, हामी इन्डिपेन्डेन्ट भए पनि उठ्छौँ भन्ने प्रकारको कुराहरू पनि उठिरहेको छ, के भन्न चाहनुहुन्छ? विशेष गरेर कुनै पनि पार्टीले 100% चाहेको क्यान्डिडेटलाई दिन सक्दैनन्, जसले पनि जो पनि पार्टीको कार्यकर्ताहरूको इच्छा हुन्छन् कि हामी पनि क्यान्डिडेट हुन पायो भनेदेखि राम्रो हुन्छ, सबैको इच्छा हो, अनि इच्छा राख्न पनि पाइन्छ, त्यसमा कुनै पनि नराम्रो कुरा होइन, किनभने एउटा कार्यकर्ता कुनै पनि पार्टीको कार्यकर्ता भएपछि उसले इच्छा राख्न पाउँछ। तर सिक्किममा हामीले जातीय समीकरण पनि गर्नु पऱ्यो, सबै कुरालाई हेर्नु पऱ्यो, हामीले जति पनि एक्सपिरियन्स फेसेसलाई पनि ल्याउनु पऱ्यो, अनुहारलाई पनि ल्याउनु पऱ्यो, नयाँ अनुहारहरूलाई पनि ल्याउनु पऱ्यो, हाम्रो नारी अनुहारहरूलाई पनि ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि जब पार्लिमेन्ट्री बोर्डले डिस्कसन गर्दै गर्दै जाँदाखेरि कति पार्टीले चाहे तापनि अनि पार्टी प्रेसिडेन्टले चाहे तापनि कतिजना हाम्रो कार्यकर्तालाई हामीले क्यान्डिडेट बनाउनु सक्दैन, यो पक्का हो, अनि यसपालि पनि सकेन, र जति पनि हाम्रो पार्टी कार्यकर्ताहरू चाहेर पनि उहाँहरू उम्मेदवार हुन सकेन, उहाँहरू जति दुःखी हुनुभयो त्योभन्दा दुःखी म छु, किनभने उहाँलाई मैले चाहेर पनि उहाँ पार्टीको उम्मेदवार बनाउनु सकेन, तर हाम्रो पार्टीको निर्णय छ, हाम्रो पार्टीको संविधानमा पनि छ कि कुनै पनि विधायकले कन्टिन्यू सरकार बनेपछि क्यान्डिडेटले 10 वर्षभन्दा ज्यादा गर्न नपाउने भन्ने हामीले हाम्रो संविधानभित्र छ। त्यसले गर्दा अब
तपाईको 2029मा जति पनि अब हामी दुई टर्म पुग्नेहरू जति पनि छन् यसपाली हामीले उठेका 2019मा हाम्रो सरकार आयो 2024मा हामी उठेका छौँ र 2029मा हाम्रो नयाँ अनुहारहरू धेरै आउनेछन् त्यसले गर्दा त्यति बेला धेरैजना कार्यकर्ताहरू एग्रिमेन्ट हुनेछन् तर पहिला त त्यस्तो सिस्टम थिएन किनभने म पनि 15 साल है 20 साल जस्तो मैले पनि गरेँ एउटै पार्टीमा गरेँ अरू धेरैजना 25 साल गर्नेहरू पनि छ त्यसले गर्दाखेरि आज हाम्रा अति आदरणीय पार्टीका कार्यकर्ताहरू हाम्रो क्रान्तिकारी साथीहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूलाई चाहेर पनि है मैले चाहेर पनि पार्टीले चाहेर पनि तपाईँहरूलाई है उम्मेदवारको रूपमा छनौट गर्न सकेन तर उम्मेदवारको रूपमा छनौट मात्रै गर्न सकेन होला तर तपाईँहरूको है माया तपाईँहरूले जुन गरेको योगदान हामीसँग छ अनि हामी पार्टीको तर्फबाट उहाँलाई हामी कदर पनि गर्छौँ सर विथड्रलसम्म समय मागेको छन् है कतिजना क्यान्डिडेट कि विथड्रलसम्म कुनै फेरबदल भएन भन्ने कुनै चान्सेस छ कि छैन आज यस्तो हो आज नोमिनेसनको अन्तिम दिन हो र फेरबदल हुने कुरा हुँदैन किनभने पार्टीले निर्णय लिएपछि वान्स निर्णय लिएपछि हामी ब्याक गर्दैनौँ किनभने जो पनि छ तर हरेक म कार्यकर्ताले यही भन्छु हरेक कार्यकर्ता नै उम्मेदवार हुन् हरेक कार्यकर्ता नै भोलिको एमएलए हुन् हरेक कार्यकर्ता नै भोलिको मन्त्री हुन् हरेक कार्यकर्ता नै भोलिको मुख्यमन्त्री पनि हुन् यदि पार्टीको सरकार आएपछि त तपाईँको सबैजना सबै मन्त्री जतिकै हो एमएलए जतिकै हो एमपी जतिकै हो मुख्यमन्त्री जतिको हो त्यसले गर्दाखेरि उहाँहरू त्यति सुर्ताउनु पर्ने है तपाईँको मलाई काम छैन र उहाँहरूलाई म जुन प्रकारले पार्टीले गर्नुपर्ने काम र पार्टीले माया गर्नुपर्ने काम हामी गर्छौँ सर बिजेपीमा दुईटा निर्वाचन क्षेत्र छ कसरी भन्नु विशेष गरेर मेरो दुईटा निर्वाचन क्षेत्र मात्र होइन किनभने म पार्टीको अध्यक्ष भएकोले गर्दा सारा सिक्किमभरि नै प्रत्येक निर्वाचन क्षेत्रमा पनि मैले समय दिनुपर्छ म समय दिन्छु अनि हाम्रो पार्टीको अर्गनाइजेसन छ हाम्रो पार्टीको ब्लक लेभल कमिटीदेखि लिएर वार्ड लेभल कमिटीदेखि लिएर कन्स्टिट्युन्सी लेभल कमिटी पनि छ हाम्रो विभिन्न पार्टीको जति पनि विङ्सहरू छ त्यो विङ्सले काम गर्नेछ किनभने प्रत्येक ठाउँमा गएर एउटा पार्टीको अध्यक्षले कहीँ पनि भ्याउन सक्दैन असम्भव हो कुनै पनि पार्टीको अध्यक्षले त्यसले गर्दाखेरि पार्टीको विङले पार्टीको सङ्गठनले काम गर्नेछ त्यसले गर्दा यसमा कुनै प्रकारको चिन्ता पनि छैन अब हामीले जुन जातीय समीकरण गरेर हामीले जतिजनालाई हामीले छनौट गर्नुपर्नेछ हामीले छनौट गरिसकेको छ तपाईँले हेर्नुहोस् हाम्रो जति पनि उम्मेदवार छनौटमा तपाईँले हेर्नु हर जातिलाई हामीले रिप्रेजेन्टेटिभ दिएका छौँ हामीले हर मङ्गरलाई गुरुङलाई ने प्रधानलाई राई लिम्बू छेत्री बाहुन सेन्डुल कास्टदेखि लिएर तामाङ सबै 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 तपाईँको हामीले जातिलाई हामीले समीकरण हामीले मिलाएको छौँ अनि सँगसँगै हामीले यसपालि नारी उम्मेद्वारको रूपमा 4 जना नारीलाई हामीले खडा पनि गरेको छौँ अनि हाम्रो क्याडर विशेष गरेर क्याडरहरू पनि धेरैजना आइसकेको छ हाम्रो यसपालिको उम्मेदवारमा क्याडरहरू धेरै जसले पार्टी सुरुवात कालदेखि नै उहाँहरूले सघाउनु हो उहाँहरू पनि आइसकेको छ तर धेरैजना हामीले नयाँ पुरानो अनुहारलाई लिएर हामीले यसपालि उम्मेद्वारको तपाईँले केही समय अघि अब फेरि मेरो परिवारबाट कोही पनि चुनावमा उठ्ने छैन भन्नुभएको थियो एसकेएम पार्टीबाट तर त्यो नभएको जस्तो देखिरहेछ के भन्नु विशेष गरेर यो पार्टी र जनताको निर्णयले गर्दाखेरि मैले आफ्नो परिवारबाट मैले उम्मेदवारको रूपमा चयन गर्नु पर्यो है किनभने मलाई पनि मलाई लाग्थेन कि म आफ्नो परिवारको चयन गर्छु तर पार्टीको तर्फबाट होइन गर्नै पर्छ यो जनताको हितको लागि हो यो पार्टीको हितको लागि हो र गऱ्यो भने राम्रो हुन्छ राम्रो काम गर्न सक्छ अनि त्यहाँको जनताको माग अनुसार हामीले यो निर्णय लिएको किनभने जनताको निर्णय नै सबभन्दा सर्वोपरि निर्णय हो सर परिवारवादको एउटा ट्याग आउँछ नि त यसो गर्दाखेरि किनभने 2019 पनि तपाईँले छोरालाई उता सोरेङ क्षेत्रबाट उठाउनु भएको थियो र जुन एउटा अपोजिसनबाट परिवारवादको एउटा ट्याग आएको छ यसलाई कस्तो प्रकारले किन विशेष गरेर यो केही समयको निम्ति मात्रै परिवारवादको ट्याग आउन सक्छ पक्का हो यसलाई म मान्छु तर केही समय बाद जब इलेक्सन डिक्लेयर भएपछि तपाईँहरूले चाल पाउनुहुनेछ कि यो कसरी पार्टीले कुन प्रकारले निर्णय लियो पार्टीले कुन कुन समयमा निर्णय लिएको हो भनेर तपाईँले चाल सर वर्तमान अवस्थामालाई हेर्दाखेरि एसकेएम पार्टीले कति सिट ल्याएर सरकार बनाउँछ जस्तो लाग्छ अब हामीले जुन प्रकारले 5 वर्षमा हाम्रो अनेकौँ चुनौतीसँग लड्दै भए तापनि हामीले कोभिडसँग हामीले लड्नु पऱ्यो 20 र 21मा त्यसपछि आएर 2023मा फ्लडसँग पनि हाम्रो फ्लडले गर्दा पनि धेरै हामीलाई है तपाईँ सिक्किमको जनतालाई नोक्सान भयो सिक्किमलाई नोक्सान भयो तर त्यसको बावजुद पनि हामीले गर्नुपर्ने कामहरू हामीले धेरै गऱ्यौँ असम्भव कुराहरू पनि हामीले गऱ्यौँ जो चाहिँ 4 वर्ष पुगेका हाम्रो जति पनि एमआर एडक वान फेमिली वान जब होमगार्ड आशा
तपाईको आईसीडीएस कर्मीहरु जति पनि छ कहिले पनि इनहरु चाहिँ रेगुलर हुन सक्दैन भन्ने एउटा सोच थियो तर त्यो सोचलाई हामीले तपाईको उल्टा पारिदियौ कि सबै जनालाई हामीले रेगुलर गर्यौ भने देखि आज सिक्किमे जनताले मन बनाइसकेको छ र भोट 19 अप्रैल मा हो 19 अप्रैल त पर्खेको मत हो यो एउटा तपाईको यसको तपाईको मतलब त्यो प्रक्रियामा जानको लागि तर जनताले मन बनाइसकेको छ र अब हामी एकदमै 100% सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 100% हामी कन्फिडेन्ट छौ जनताले हामीलाई फेरि दोस्रो सरकार चलाउनको निम्ति पूर्ण बहुमत दिएर 100 मा 100 दिएर 32 मा 32 जाने एउटा एमपी जिताएर हामीलाई फेरि पनि सरकारमा पुर्याउनेछ भन्ने हामीलाई पूर्ण आशा पनि छ अनि विश्वास पनि छ अनि भरोसा पनि छ।